रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बाढी पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 13 जनाको मृत्यु, 33 जिल्लामा जनजीवन अस्तव्यस्त, अझै 3 दिन भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको भनाई। कमजोर व्यवस्थापन तथा दीर्घकालीन योजनाको अभावमा बाढी पहिरो आगजनी तथा विपदबाट मुलुकले वर्षेनी ठूलो जनधनको क्षति भोग्दै तत्काल उद्धार, राहत तथा उपचारमा जुट्न सबै सुरक्षा निकायलाई विपद व्यवस्थापन कार्यकारी समितिको निर्देशन। नेपालमा पछिल्लो 24 घण्टामा 2828 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 52 जनाको मृत्यु। धितोपत्र बजारमा भारी गिरावट, कारोबार रकम पनि 1 अर्ब रुपियाँ बढीले घट्यो। अमेरिकाका राष्ट्रपति बाइडेन र रुसी समकक्षी पुटिन बीच स्विजरल्यान्डको जेनेभामा बहुप्रतीक्षित शिखर वार्ता सुरु। र नेपाल एसियन कप छनौट फुटबलको तेस्रो चरणमा प्रवेश। युरोकप फुटबलमा फिनल्यान्ड र रसिया भिड्दै राति टर्की र वेल्स तथा स्विजरल्यान्ड र इटली बीच खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। बाढी र पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 13 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेको संख्या एकिङ हुन सकेको छैन। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश सापकोटाका अनुसार हिजो साँझदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको हो। डीएसपी सापकोटाका अनुसार मृतक सबै ट्राउट फर्ममा कार्यरत थिए। मृत्यु हुनेमा माधव भण्डारी, गणेश ज्योति, टिकामाया खड्का, ज्ञानेन्द्र कक्षपति, समुद्र नेपाल र च्याङबा तामाङ रहेका छन्। अर्का एकजनाको शनाखत हुन सकिरहेको छैन। बाढीले बगाएर काभ्रेमा 2 जनाको मृत्यु भएको छ। मण्डलदेवपुर 10 स्थित इन्द्रावती नदी किनार र सुनकोशी बगरमा एक पुरुषको शव फेला परेको छ। उनीहरूलाई सिन्धुपाल्चोकको मेलम्चीबाट बाढीले बगाएर ल्याएको हुन सक्ने अनुमान गरिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोट नजिक सुनकोशी नदीको किनारमा अन्दाजे 25-30 वर्षीय पुरुषको शव भेटिएको छ। उनको शनाखत हुन सकेको छैन। यो शव पनि सुनकोशी नदीमा आएको बाढीले सिन्धुपाल्चोकबाट बगाएर ल्याएको हुन सक्ने प्रहरीको अनुमान छ। गोर्खाको आरुघाट गाउँपालिका 2 स्थित ठोटनरी खोलाले बगाउँदा बेपत्ता भएका बर्दिया राजपुर नगरपालिका 7 घर भएका गोविन्द चौधरीको शव फेला परेको छ। पहिरोमा पुरेर डोटीको क्याइसिङ गाउँपालिका 3 का 62 वर्षीय खड्गबहादुर बमको मृत्यु भएको छ। 13 वर्षीय पुनि कुँवर र 16 वर्षीय पूजा कुँवर घाइते भएका छन्। रूपन्देहीमा रोहिणी र घाडा खोलाको बीचमा पर्ने बेलघारी खोलामा 1 जनाको शव भेटिएको रूपन्देही प्रहरीले जनाएको छ। उनको पहिचान खुलेको छैन। बाढी तथा पहिरोबाट 33 वटा जिल्ला प्रभावित भएका छन्। ती जिल्लामा 79 वटा बाढी पहिरो, सडक अवरोध, डुबान र कटान जस्ता विपदजन्य घटना भएको प्रहरी प्रधान कार्यालयले उल्लेख गरेको छ। क्षति न्यूनीकरण र उद्धारमा नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। उनीहरूले क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा सुरक्षा संगठनले गरेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सिन्धुपाल्चोकमा 66 जना, कास्की, पाल्पा र स्याङ्जामा 1-1 जना गरी 69 जनाको प्रहरीले उद्धार गरेको छ। बाढी पहिरोमा परि जाजरकोटमा 7 जना बेपत्ता भएका छन्। सिन्धुपाल्चोकमा 4 जना, डोटीमा 2 जना, कास्कीमा 1 र स्याङ्जामा 1 जना गरी 8 जना घाइते भएका छन्। पहिरो तथा बाढीका कारण बन्द भएका विभिन्न स्थानका सडक प्रहरीले सुचारू गरेको छ। साथै वर्षाका कारण सिन्धुपाल्चोक, पाल्पा, रूपन्देही, नवलपरासी पश्चिम लगायतका जिल्लामा पहिरो गई अवरोध भएको सडक सुचारू गर्न सुरक्षा संगठन खटिएका छन्। बाढीका कारण अहिलेसम्म 165 वटा घर डुबानमा परेका छन्। 53 वटा घर, 3 वटा गोठ, 2 वटा पुल र 6 वटा सरकारी कार्यालयमा बाढीले क्षति पुर्याएको छ। 62 वटा घर परिवार विस्थापित भएका छन् भने 87 वटा पशु चौपायाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीमा फँसेकाहरूको उद्धार जारी छ। त्यस्तै क्षतिको विवरण पनि सङ्कलन भइरहेको छ। तालिम प्राप्त उद्धार टोली सहित नेपाली सेनाको हेलिकप्टर सिन्धुपाल्चोकको मेलम्चीमा परिचालित छ। मेलम्चीमा हिजो साँझदेखि बाढी गए पनि राति भएकाले गृह मन्त्रालयले हेलिकप्टर पठाउन सकेको थिएन। बिहानैदेखि नेपाली सेनाको तालिम प्राप्त टोली सहित हेलिकप्टर मेलम्ची पुगेको हो। उद्धारमा 200 बढी नेपाली सेना सहित नेपाल प्रहरी र सशस्त्र प्रहरी तथा स्थानीय खटिएका छन्। उद्धार टोलीले मेलम्ची खानेपानी आयोजना स्थलमा रहेका 37 जना मजदुरको उद्धार गरेको छ। केही मजदुर घाइते समेत भएकाले उनीहरूलाई उपचारका लागि काभ्रेस्थित धुलिखेल अस्पताल लगिएको छ। त्यस्तै बाढीले मेलम्ची बजारमा घर भत्काउँदा
पुरिएका 2 जना तथा होटलमा फँसेका 2 को पनि उद्धार गरेको छ। अविरल वर्षासँगै नदीमा पानीको बहाव निरन्तर बढिरहेकाले अझै पनि नदी थुनिएको स्थानसम्म उद्धार टोली पुग्न सकेको छैन भने त्यसैले घटनाको यथार्थ विवरण पनि आउन सकिरहेको छैन। बाढी प्रभावित जिल्ला मनाङमा जोखिम कायमै छ। वर्षाका कारण गएको पहिरोले मर्स्याङ्दी नदी थुनिने जोखिम बढेको छ। नदी थुनिए चामे र ताल गाउँ लगायत तल्लो तटीय क्षेत्र उच्च जोखिममा पर्नेछन्। बाढीले हिजो मनाङको चामे गाउँपालिका 4 र नासो गाउँपालिका 3 मा ठूलो भौतिक क्षति पुर्याएको थियो। मानवीय क्षति भने भएको छैन। चामेका 30 घरका 300 जनालाई जिल्ला कारागारमा स्थानान्तरण गरिएको छ। यस्तै नासो गाउँपालिका 1 का 48 घरका 300 जनालाई सुरक्षित स्थानमा सारिएको छ। बाढीका कारण मनाङमा बिजुली र खानेपानीको समस्या भएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कमजोर व्यवस्थापन तथा दीर्घकालीन योजनाको अभावमा बाढी पहिरो आगजनी जस्ता विपदबाट मुलुकले वर्षेनी ठूलो जनधनको क्षति भोग्दै आएको छ। भदौ लागेपछि मौन बस्ने र जेठको अन्तिम साताबाट मात्रै सलबलाउने प्रविधिका कारण जनता भने वर्षैभरि बाढी पहिरोले दिएको चोटको पीडा भोग्न बाध्य छन्। स्थलगत अनुगमन र विज्ञबाट तत्काल घर वा बस्ती सार्न दिएको सुझाव कार्यान्वयन नहुँदा समस्याहरू बारम्बार दोहोरिरहेका छन्। तर सरकार भने हरेक वर्ष विपद व्यवस्थापनका लागि पर्याप्त गृह कार्य गरेको दावी गर्दै आइरहेको छ। मनसुन सुरु भएको 1 साता पनि नहुँदै मुलुकमा बाढी र पहिरोको कहर सुरु भएको छ। विगतका वर्षहरूमा झैं यो वर्ष पनि मुलुक आक्रान्त बनेको छ। वर्षेनी ठूलो संख्यामा जनधनको क्षति मुलुकले भोग्दै आएको छ। हजारौं घर परिवार विस्थापित हुने गरेका छन्। सरकारको तथ्याङ्क अनुसार 2068 देखि 2077 सम्म 10 वर्षभित्र बाढी पहिरो, हिम पहिरो र डुबानका कारण 4500 वटा घटना भएका छन्। त्यसमा परेर 1952 जनाको ज्यान गएको छ। राज्यको सीमित क्षमताले एकैपटक आइलागेका बाढी पहिरो लगायत घटनालाई सम्बोधन गर्न कठिन भएको छ। आवश्यक मात्रामा उद्धार हुन सकेको छैन भने राहत पुर्याउने काम पनि प्रभावकारी हुन सकेको छैन। विगतका वर्षमा बाढी पहिरोले विस्थापित भएकाको बिचल्ली छ। परिवारका सदस्य गुमाउनु सबैभन्दा पीडादायी र अकल्पनीय त हो नै, तर बाँच्नेको जीवन पनि सहज हुँदैन। विपद व्यवस्थापन र यसबाट हुने क्षति न्यूनीकरण सरकारको प्राथमिकतामा नपर्दा वर्षेनी संयौंको ज्यान जाने गरेको बताउँछन् विपद विज्ञ गंगालाल तुलाधर। विपद चाहिँ बाहिर बजाएर आउँदैन भनेर भन्छन्। बाजे बजार जस्तो गरिकन मनाङमा हेर्नुहोस्, 2-4 हप्ता अगाडि कहिले हो गाडी गएको होइन, त्यो खालको देखिसके पछाडि त बुझ्नु पर्ने नि यो कुराहरू। जब पऱ्यो राति कुनै के जाति भने जस्तो गर्ने खालको कुराले हुन्छ र हाम्रो संस्कृति नै परम्परा नै त्यही छ कि सरकारलाई त के मतलबै छैन। किनभने जनताप्रति पनि जिम्मेवारी बोधै छैन उसलाई होइन। आफ्नो पद कुर्सी, आफ्नो सत्ता, आफ्नो दर्जा, आफ्नो चिजहरू टिकाउनका लागि मात्रै हुन्छ। अब हाम्रो छैन। यो नै चाहिँ के भन्दाखेरि दुर्भाग्य हो कि सरकारले मनसुनजन्य विपदबाट क्षति न्यूनीकरण गर्न राज्यका सबै संयन्त्र सहित स्रोत साधनको प्रयोग गरेको भए पनि विषय विज्ञ भने सरकारी संयन्त्र बीच समन्वयको अभाव देख्छन्। अन्तिम समयमा काम गर्ने परिपाटीका कारण जोखिमबाट हुने क्षति घटाउन नसकेको बताउँछन् त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक एवं विपदका जानकार डाक्टर सुबोध ढकाल। विपद व्यवस्थापनसँग सम्बन्धित निकायहरू उनीहरूको बीचमा नै तपाईँको समन्वयको कमी छ। कुन काम कसले गरिदिने हो भन्ने कुराको एकदमै हामीले त यहाँ चाहिँ समस्या देखिरहेका छौँ र यो चाहिँ तपाईँको वर्षा लागेपछि भन्दा अगाडि नै व्यवस्थापनहरू गर्ने, पूर्व तयारी गर्ने, यसरी बस्न सकियो भने चाहिँ सायद। र अर्को भनेको समुदायले नै खोलाको नजिक गएर व्यवसाय गर्न बस्दाखेरि आफ्नो ज्यानै जान सक्छ भन्ने कुराको पनि अलिकति हेक्का राख्ने। अब यति गर्न सकियो भने चाहिँ अहिलेको जुन ट्रेन्ड छ यसमा चाहिँ केही परिवर्तन आउँछ कि। तराईमा बाढी र डुबान रोकथाम तथा नियन्त्रण र पहाडमा पहिरो, नदी तथा खोलाको तटीय क्षेत्रका बस्ती व्यवस्थापन र विस्थापनमा सरकारको ध्यान पुगेको छैन। प्राकृतिक प्रकोपलाई रोक्न नसकिए पनि यसबाट सृजित मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न सकिनेतर्फ सरकारले ध्यान नै नदिएको बताउँछन् विपद विज्ञ तुलाधर। हामीसँग संरचना हिजो छैन भनेर भन्थ्यौँ, आज बलियो संरचना छ। प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय परिषद छ, 7वटै प्रदेशका प्रमुखहरूको नेतृत्वमा प्रदेश स्तरको परिषद छ, 77 जिल्ला सिडिओहरूको नेतृत्वमा जिल्ला स्तरीय विपद व्यवस्थापन समिति छ, पूर्व तयारी प्रतिकारीहरू पुनर्लाभ, यो 3 चरण खर्च गर्नका निम्ति भनेर हामीसँग कोष पनि छ। त्यो कोषमा अरबौं पैसाहरू पनि छन्। अहिले सरकारको प्राथमिकता अरू जस्तो चुनावको प्राथमिकता, अरू कुराको निम्ति चाहिँ बजेट छुट्याएको प्राथमिकता, संघीय सरकारले बजेट
ल्याउँदाखेरि पनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको निम्ति उपयुक्त चाहिँ प्राथमिकता राखेर बजेट ल्याउन सकेको देखिएन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल मनसुनजन्य क्षति न्यूनीकरण गर्न बन्दोबस्तीका सामान सहित स्थानीय तहसम्मै व्यवस्थापन गरिसकेको दावी गर्छन्। नेपाललाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा रणनीति नै बनाएर काम अघि बढाउने तयारी भइरहेको पोखरेलको भनाइ छ। यो बस्ती स्थानान्तरण गर्ने चिज भनेको त्यति सजिलो छैन। त्यसलाई चाहिने पैसा मात्र होइन, त्यसको सामाजिक, त्यसको आर्थिक पाटोहरू पनि हुन्छन्। त्यसलाई चाहिँ हामीहरूले गएको वर्षमा मुख्य गरी 2टा संस्थाहरूबाट यो नेपालमा राम्रो अनुभवहरू, प्रारम्भिक अनुभवहरू भएको छ। एउटा पुनर्निर्माण प्राधिकरणको अनुभव र दोस्रो भनेको शहरी विकास मन्त्रालयबाट गरेका अनुभवहरू, त्यसलाई समेट्ने, यसलाई सँगाल्ने र यसको आधारमा अब आगामी 10 वर्षसम्म हामीहरूले यसलाई क्याम्पेनकै हिसाबबाट हामीले नेपाललाई कसरी सुरक्षित बनाउन सकिन्छ, डिजास्टर रेजिलियन्ट मुलुक कसरी बनाउन सकिन्छ भनेर त्यो रणनीति बनाएर हामीहरू काम अगाडि बढाउँछौँ। वर्षै पछि दोहोरिने जनधनको क्षति न्यूनीकरण गर्न सरकारले ल्याएका प्रतिकारीय योजना अनुसार न रोकथाम र नियन्त्रण प्रभावकारी बनेका छन्, न त जोखिमयुक्त स्थानबाट बस्ती स्थानान्तरणमै ध्यान पुगेको छ। प्राकृतिक प्रकोपको रोकथाम तथा नियन्त्रणका लागि प्रतिकारीय योजना बन्ने गरे पनि कार्यान्वयन फितलो हुँदा वर्षै पछि ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। अझ जोखिमको पहिचान भएका बस्तीहरू पनि स्थानान्तरण नगरी त्यतिकै छाडिदिनाले पटक पटक मुलुक दुखी हुन बाध्य बन्दैछ। रेडियो कान्तिपुरका लागि सूरज राजधला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार, राहत तथा उपचारमा जुट्न सबै सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालय मातहतको कार्यकारी समितिको बिहान सिंह दरबारमा बसेको बैठकले सबै मन्त्रालयको संयुक्त प्रयासमा विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। बैठकले मनसुनको 100 दिनको अवधिमा गर्ने पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। यसैबीच नेपाली कांग्रेस र माओवादी केन्द्रले विभिन्न जिल्लामा बाढी र पहिरोले पुर्याएको क्षतिको अध्ययन गरी तत्काल राहत तथा उद्धारमा खटिन सरकारलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी सिन्धुपाल्चोक, सदरमुकाम चौतारा, हेलम्बु, मनाङ, मुस्ताङ, कास्की, गोर्खा लगायतका जिल्लामा बाढी र पहिरोले पुर्याएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले अझै 3 दिन देशका अधिकांश भागमा भारी वर्षा हुने प्रक्षेपण गरेको छ। धेरै वर्षा हुने भएकाले महाशाखाले केही स्थानमा बाढी र पहिरोको खतरा औल्याएको छ। महाशाखाका मौसमविद मिनकुमार अर्यालका अनुसार मनसुनी वायु सक्रिय भएकाले अहिले देशभर पानी परिरहेको छ। यो वायुको प्रभावले आगामी शनिबारसम्म नै देशका अधिकांश भागमा भारी वर्षा हुने सम्भावना छ। शनिबारपछि मात्र यो क्रम रोकिने उहाँको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको 13,022 परीक्षणमा 2,828 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,687 PCR परीक्षण गर्दा 2,014 र 4,335 एन्टिजेन परीक्षण गर्दा 814 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,082 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल संक्रमित मध्ये 85.58% संक्रमण मुक्त भएका छन्। मुलुकमा कोरोनाका सक्रिय संक्रमितको संख्या 62,137 रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई थप उपचारका लागि भारतको नयाँ दिल्ली लगिएको छ। दिउँसो 12:30 बजे भारतको नयाँ दिल्ली लगिएका खनाललाई अपोलो अस्पतालमा उपचार गरिने उहाँको सचिवालयले जनाएको छ। लगातार ज्वरोसँगै सास फेर्न गाह्रो भएपछि खनाललाई 2 दिन अघि नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। उपचारमा संलग्न चिकित्सकले उहाँको फोक्सोमा पानी जमेकाले अक्सिजनकै सपोर्टमा राखेको बताएका छन्। खनालको ज्वरो घट्न नसकेको र पिसाब तथा रगतमा समेत इन्फेक्सन देखिएको नर्विक अस्पतालले विज्ञप्ति मार्फत जनाएको छ। अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले पर्सि शुक्रबार विश्वासको मत लिनुहुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग खरिद सम्बन्धीका थप कागज पत्र माग गरेको छ। अपरेसन गर्दा अनिवार्य चाहिने औषधि अभावमा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज बिहान 4 घण्टा अपरेसन थिएटरहरू प्रभावित भएका थिए। प्रतिष्ठानमा दैनिक 80 भन्दा बढी शल्यक्रिया हुन्छन्। नेपाल चिकित्सक संघ र नेपाल तरुण दल
बागलुङले सबै पालिकामा 60 लाख बढीको स्वास्थ्य सामग्री र उपकरण वितरण गरेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 10बाट 80 केजी गाँजासहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। र कञ्चनपुरको बेलौरी नगरपालिका 8 कलकत्ता बजारबाट 7 ग्राम 760 मिलिग्राम खैरो हिरोइन सहित 2 जना पक्राउ परेका छन्। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। छिनछिनमा विद्युत आउने जाने समस्याबाट नागरिकले दैनिक कामकाजमा समस्या भएको गुनासो गरेका छन्। जिल्लामा ठुल्ठुला जलविद्युत आयोजना भएर पनि विद्युत आउने जाने समस्या भएको भन्दै यहाँका युवाले विद्युतलाई नियमित गराउन माग गरेका छन्। बेसी सहरका लमजुङ मर्स्याङदी युवा क्लब, त्रिवेणी युवा क्लब, बेस्टर युथ सोसाइटी, न्यू आदर्श युवा क्लबका युवाले प्रशासन कार्यालय, स्थानीय तह, विद्युत उपभोक्ता संस्था, नेपाल विद्युत प्राधिकरणलाई ज्ञापन पत्र बुझाएका छन्। प्रमुख जिल्ला अधिकारी होमप्रसाद लुइटेलले विद्युतलाई नियमित गराउन उपभोक्ता संस्था र प्राधिकरणका अधिकारीलाई निर्देशन दिएको बताउनुभयो। कोरोनाका कारण भौतिक रूपमा कक्षा सञ्चालन गर्न नसकेपछि भर्चुअल माध्यमबाट पठन पाठन सञ्चालन गर्न बेसीसर नगरपालिकाले सबै विद्यालयमा इन्टरनेट जडान थालेको छ। नगरपालिका प्रमुख गुमान सिंह अर्यालले पालिकाका विद्यालयमा असार 10 गतेभित्र इन्टरनेट जडान गरिने बताउनुभयो। नगरपालिकाको शिक्षा शाखा प्रमुख किसानरा चिलवालका अनुसार सबै सामुदायिक विद्यालयमा इन्टरनेटको व्यवस्थापनको तयारी भइरहेको छ। यसका लागि विद्यालयलाई 12,000 रुपैयाँका दरले सहयोग गरिएको छ। डुम्रे बेसीसर चामे सडकको 107 किलोमिटरमा 18वटा मोटरेबल पुल निर्माण हुने भएको छ। संघीय सरकारले आगामी आर्थिक वर्षदेखि पुल निर्माणको तयारीका लागि 9 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। 18 पुलका लागि 50-50 लाख रुपैयाँ बजेट विनियोजन भएको पूर्व सांसद जमिन्द्रमान घलेले बताउनुभयो। यसबाट लमजुङ खण्डमा 10वटा पुल, मनाङ खण्डमा 5वटा पुल र तनहुँ खण्डमा 3वटा पुल निर्माण हुने भएको छ। डुम्रे बेसीसर चामे सडक खण्डका धेरै ठाउँमा पुल नहुँदा बर्खायामको बाढी पहिरोको बेला सवारी साधन र नागरिकले शास्ति खेप्नु परेको छ। लमजुङमा निषेधाज्ञाको अवज्ञा गर्ने सवारी कारबाहीबाट 3 लाख रुपैयाँ बढी राजस्व संकलन भएको छ। वैशाख 27 गते राति 12 बजेदेखि जारी निषेधाज्ञाको अवधिमा 3,03,900 रुपैयाँ राजस्व संकलन भएको डीएसपी गंगाबहादुर थापाले बताउनुभयो। यस अवधिमा निषेधाज्ञा उल्लङ्घन गर्ने 275 वटा सवारी कारबाहीमा परेका छन्। अनावश्यक काममा घर बाहिर निस्कने, मास्क नलगाई हिँड्ने 15 जनालाई 200 रुपैयाँका दरले जरिवाना गरिएको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। हेल्दी हुनु छ सबलाई, हेल्थ में चाहिन्छ जसलाई, हेल्दी बनो अब with good life, healthy बनो अब with good life। हेल्थसँग कहिले गर्दैन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। Introducing Good Life Digestive Biscuit। बनो अब with good life। अब आर्थिक प्रसङ्ग। प्रदेश एक सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट यथार्थ परेको भएकाले कार्यान्वयनमा समस्या हुने दावी गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङवाहाङले आज विराटनगरमा पत्रकार सम्मेलन गर्दै बजेटमै कार्यान्वयनको आधार प्रस्तुत गरिएकाले कार्यान्वयनमा ठुक्क हुन सबैलाई आग्रह गर्नुभयो। बजेटमा पुरानै योजना तथा कार्यक्रमलाई मात्रै निरन्तरता दिएको भन्नु उचित नभएको तर्क गर्दै उहाँले प्रतिफल प्राप्त हुने नयाँ कार्यक्रमलाई समेत बजेटले सम्बोधन गरेको उल्लेख गर्नुभयो। संघीय सरकारले कोरोना विरुद्धको खोप 7 प्रदेशका लागि खरिद गर्न बजेट विनियोजन गरिसकेकाले आफूले खोप खरिद गर्न बजेट विनियोजन नगरेको मन्त्री आङवाङको भनाइ थियो। 7वटै प्रदेश मध्ये प्रदेश एक धेरै सूचकहरूमा अगाडि रहेको दावी गर्दै उहाँले प्रदेशको आर्थिक हैसियत अनुसार आर्थिक रूपान्तरणका लागि बजेट ल्याएको बताउनुभयो। प्रदेशको आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि कार्यदल गठन गरी अध्ययन गर्ने र त्यसको प्रतिवेदनका आधारमा काम अघि बढाउने मन्त्री आङवाङको भनाइ थियो। यसअघि प्रसारित समाचारमा बजेट यथार्थपूर्वक भएकाले कार्यान्वयनमा समस्या नहुने दावी हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। कारोबारको चौथो दिन आज धितोपत्र बजारमा भारी गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 52.41 अङ्कले घटेर 2,969.69 बिन्दुमा कायम भएको हो। सेयर बजारमा अस्वाभाविक मूल्य वृद्धि भएका 4 दर्जनभन्दा बढी सूचीकृत कम्पनीको कारोबार सम्बन्धमा अध्ययन भइरहेको धितोपत्र बोर्डले खुलासा गरेपछि त्यसको
असर बजारमा परेको हो। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँभन्दा बढीले गिरावट आएको छ। अघिल्लो दिन सामान्य अङ्कले घटेको नेप्सेमा 16 अर्ब 52 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कुल 219 कम्पनीका 1,67,938 कारोबारबाट 2 करोड 72,89,128 किता सेयर किनबेच भएका थिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाका राष्ट्रपति जो बाइडेन र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको बहुप्रतिष्ठित शिखर वार्ता स्विजरल्यान्डको जेनेभामा सुरु भएको छ। जो बाइडेन राष्ट्रपति भएपछि रुसी समकक्षीसँग पहिलो पटक उच्चस्तरीय भेटवार्ता भएको हो। दुई शक्तिशाली राष्ट्रका प्रमुखहरू बीचको शिखर वार्तालाई निकै चासोका साथ हेरिएको छ। हतियार नियन्त्रण, दुवै देशले एकअर्का विरुद्ध लगाएको प्रतिबन्ध, रुसले साइबर आक्रमण गरेको सम्बन्धी अमेरिकी आरोप र निर्वाचनमा हस्तक्षेप शिखर वार्ताका मुख्य एजेन्डा रहेको बीबीसीले उल्लेख गरेको छ। रुसका विपक्षी नेता एलेक्स नाभाल्नीको विषयमा पनि छलफल हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। शिखर सम्मेलनले दुई मुलुक बीचको समस्या समाधानमा ब्रेक थ्रु गर्ने सम्भावना क्षीण भए पनि केही विषयमा भने सहमति हुन सक्ने अपेक्षा गरिएको छ। शिखर वार्ता सुरु हुनु अघि अमेरिकी राष्ट्रपति बाइडेनले रुस आफ्नो मुलुकको योग्य विरोधी भएको प्रतिक्रिया दिनुभएको थियो। रुसी राष्ट्रपति पुटिनले भने अमेरिका रुस बीचको सम्बन्ध पछिल्ला वर्षहरूमा निकै कमजोर अवस्थाबाट गुज्रिरहेको प्रतिक्रिया दिनुभएको छ। शिखर वार्तापछि दुवै राष्ट्रका प्रमुखले छुट्टा छुट्टै पत्रकार सम्मेलनको तयारी गरेका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल एसियन कप छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। विश्वकप तथा एसियन कप छनौटको अङ्क तालिकामा चौथो स्थानमा रहेर टुङ्ग्याएको नेपाल एसियाली फुटबल महासङ्घ AFC को परिवर्तित नियमअनुसार तेस्रो चरणमा प्रवेश गरेको हो। AFC ले नियम परिमार्जन सार्वजनिक गरेको नयाँ ढाँचा अनुसार नेपालले सिधै तेस्रो चरणमा स्थान बनाएको हो। AFC को नयाँ ढाँचा अनुसार नेपालले 14 देखि 32 सम्मको वरियतामा रहेकाले सोझै तेस्रो चरणको छनौटमा प्रवेश पाएको हो। छनौटको समूह B मा रहेको नेपालले 6 अङ्क जोडेको थियो। नेपालले चाइनिज ताइपेईलाई दुवै खेलमा हराएको थियो। तेस्रो चरणको छनौटमा 24 टिमको सहभागिता रहनेछ। प्लेअफमा चाइनिज ताइपेई, इन्डोनेसिया, कम्बोडिया र गुआमले खेल्नेछन्। प्लेअफका 2 टोली तेस्रो चरणमा स्थान पक्का गर्नेछन्। युरोकप फुटबलमा अहिले समूह B को खेलमा फिनल्यान्ड र रसिया बीच प्रतिस्पर्धा भइरहेको छ। रसियाको घरेलु मैदानमा पहिलो हाफको खेल जारी छ। पहिलो खेलमा जित निकालेको फिनल्यान्ड लगातार दोस्रो जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउन चाहन्छ। युरोकपमा कायम रहन रसियालाई आजको खेल जित्नै पर्ने दबाव छ। अब युरोकप विशेष। युरोकप 2020 विशेष। समूह A मा टर्की अङ्कविहीन टोली हो। वेल्सले स्विजरल्यान्डसँग 1-1 अङ्क बाँडेको थियो। अजरबैजानको बाकु स्टेडियममा भेट हुँदा इटालीलाई 3 अङ्क सुम्पेको टर्कीलाई मात खुवाउने योजनामा वेल्स हुनेछ। प्रशिक्षक रब पेज पनि स्विजरल्यान्डसँगको म्याचमा 1 अङ्क बटुल्नुमा वेल्सलाई भाग्यमानी ठान्छन्। ड्यानी वार्डको रक्षात्मक र केइफर मरुको आक्रमणलाई निरन्तरता दिए वेल्सलाई 3 अङ्क बटुल्न गाह्रो छैन। मेरियर डेमिरालको आत्मघाती गोलका कारण इटालीलाई नतिजा सुम्पेको टर्की अपराजित यात्रा 6 खेलपछि पूर्ण विराम लागेकोमा दुखी त छ, तर त्यसलाई सच्याउने मौका पनि छ। सेनोल गुमेसको टिम सेनिज अन्डर, इरफान क्यान काभेची र कान एहानको पुनरागमन प्रति विश्वस्त छ। त्यस्तै वेल्स पनि इथान आम्पाडु र डेभिड ब्रुक्स अन्तिम 11 अटाउने खबरले हौसिएको छ। यी दुई बीचको खेल राति 9:15 बजे हुनेछ। समूह A मा सबैभन्दा बलियो र नकआउट चरण नजिक पुगेको टोली इटली हो। युरोको यो संस्करणको उद्घाटन खेलमै इटलीले 3 अङ्क बटुले पनि समूह A मा अन्य टोली अझै जितको खोजीमा छन्। रोबर्टो मान्सेनीको टोलीले आजको खेलमा 3 अङ्क बटुले उसको अघिल्लो चरणको यात्रा सुरक्षित हुनेछ। डिफेन्डर द्वय जर्जियो चिलिनी र लियोनार्दो बानुचीको उपस्थितिले मजबुत अजुरी, किरो एमोबाइल र लोरेन्जो इन्सिग्नेको आक्रमणमा विश्वस्त छ। उता स्विस टोली पनि अघिल्लो खेलमा ब्रिल इम्बोलोको गोलमा लिएको अग्रता जोगाउन नसकेको पीडालाई भुलाउने प्रयासमा हुनेछ। प्रशिक्षक भ्लादिमिर पेत्कोभिच, मिडफिल्डमा ग्रानिट जाका र रेमो फ्रेउलर अनि आक्रमणमा जेद्रान साकिरी हुँदा इटलीको डिफेन्स लाइन तोडिनेमा विश्वस्त छन्। यी दुई बीचको खेल राति 1:15 बजे हुनेछ। युरोकप 2020 विशेष।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको आगामी सिजन अगस्त 14बाट सुरु हुने भएको छ। लिग आयोजकले अगस्त 14बाट पहिलो चरणको खेल तालिका आज सार्वजनिक गरेको हो। उद्घाटन खेलमा लिग विजेता म्यान्चेस्टर सिटीले टोटनह्यामसँग प्रतिस्पर्धा गर्नेछ। उपविजेता म्यान्चेस्टर युनाइटेडले ओल्ड ट्राफोर्डमा लिड्स युनाइटेडलाई आतिथ्यता प्रदान गर्नेछ। अर्को खेलमा नवप्रवेशी ब्रेन्टफोर्डले आर्सेनलसँग खेल्दै 74 वर्षपछि प्रिमियर लिगको सुरुवात गर्नेछ। यस्तै चेल्सीले क्रिस्टल प्यालेससँग प्रतिस्पर्धा गर्दा नर्विच सिटीले लिभरपुलको सामना गर्नेछ। अन्य खेलमा बर्नली र ब्राइटन एन्ड हभ एल्बियन, एभर्टन र साउथह्याम्पटन, लेस्टर सिटी र वुल्भरह्याम्पटन, वाटफोर्ड र एस्टन भिल्ला तथा न्यू क्यासल युनाइटेड र वेस्ट ह्याम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। हवस् दिने प्रसङ्ग कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार। यो महिना